धन्यवाद कार्यक्रम संचालक थियो प्रवीण कला राईज्यू। विशेष त आज मलाई त बोल्नु पनि आउँदैन, स्टेजमा अहिलेसम्म मैले यसरी भाषण गरेको रेकर्डै छैन, यसपालि तिनचोटि बोल्न पाइयो है। सर्वप्रथम त यहाँ कार्यरत तथा उपस्थित हुनु भइदिएका हाम्रो प्रह दिव्य सभाध्यक्षज्यू लगायत हाम्रो कार्यरत हुनुभएका हाम्रा टिचरहरू र अभिभावक बाबा मम्मीहरू दाई दिदीहरू र सानो सानो हाम्रो मुटुमा बस्न गइरहेका हाम्रो सानो सानो भाइ बहिनीहरूमा मेरो नमस्कार। र आज यति सानो क्लास, यो जीर्ण अवस्थाको स्कुल र हाम्रो सानो परिवार अरू स्कुलको तुलना हेर्ने हो भनेदेखि एउटा हाम्रो वडा नम्बर चारका अत्याधिक पछाडिएर रहेको हाम्रो स्कुलको हामी एउटा परिवार जस्तै हामी फ्यामिली सोचेर हजुरहरूको यो स्कुलको ग्राउन्डमा म हाम्रो टाढादेखि न्युजिल्यान्ड नागरिक हाम्रो जुब ब्राउनलाई लिएर म यहाँ आएको छु। यसमा तपाईँहरूले हामीलाई माया गरेर हामी आउँदैछ भन्ने खबर सुन्नुभयो र हामीलाई माया गरेर यहाँ हाम्रो अनुहार हेर्नको लागि मात्रै भए पनि यहाँ उपस्थित हुनुभइदियो, दुःख गरिदिनु हो। तपाईँहरूको कामको महसुस नगरी अमूल्य समय दिँदै यहाँ उपस्थित हुनुभइदियो, यसमा मेरो धेरै धेरै धन्यवाद। र आज मलाई के लाग्छ भने नि कस्तो मलाई धेरै गर्व लागिरहेछ कि यहाँ उहाँलाई लिएर आउनुको कारण विशेष धेरै कारण पनि छ। सबै बताउने हो भने 5-6 घन्टै लाग्छ। हाम्रो इतिहासहरू थुप्रो छ, धेरै छन्। योभन्दा झन्डै 4 वर्ष अगाडि उहाँसँग मेरो भेट भयो, हामी सहकारी गर्दै गयौँ। हामीले धेरै धेरै उहाँको तर्फबाट मैले धेरै रकमहरू प्रदान पनि पाएँ र त्यो रकमहरू भनेको मैले अहिलेसम्म एकै सुका पनि मैले हिनामिना गरेर खाएको छैन। मसँग एकाएक बिलहरू छन्, भरपाईहरू छन्। हामीले उहाँले दिनुभएको रकम मैले जुन ठाउँलाई सदुपयोग गर, लगानी गर भन्नुभएको छ, मैले सही ठाउँमा लगानी गरेको छु। र पहिला मैले सोचेँ कि हाम्रो कोइन हो, सेन्टर हो गुदेल माभिमा चाहिँ मैले प्रोजेक्ट राख्नको कारण पनि के छ भनेदेखि चचालुङबाट पनि त्यही स्कुलमा आउने, सानो साथीबाट पनि त्यही स्कुलमा जाने र तुमौ लुच्चाम सबैको सेन्टर हो भनेर मैले केन्द्रित गुदेलमा राखेको हो। पछिल्लो समयमा थप प्रोजेक्टहरू उहाँले दिनुभयो, मेरो काममा विश्वास गर्नुभयो, मेरो कामको अपडेट भयो। त्यसपछि मलाई उहाँले खबर गर्नुभयो कि कान्छा, वी ह्याभ अ नेक्स्ट प्रोजेक्ट बाइक साइकल कम्प्युटर बुक्स एभ्रिथिङ वी ह्याभ नेक्स्ट प्रोजेक्ट ओ आई एम सो ह्याप्पी। यदि मैले पहिलाको काममा नराम्रो गरेको थिएँ भनेदेखि, लापरवाही गरेको भएको भएदेखि आज तपाईँहरू माझमा म उभिन पनि पाउने थिइनँ र हाम्रो सानो सानो नानी बाबुहरूले सहित एउटा नेपालमै किनेको भए पनि एउटा पुस्तकसम्म पनि अठाउन पाउनुहुन्न थियो होला। यति गर्व गरौँ कि उहाँको नजरमा म एउटा विश्वासिलो भएर काम गरेछु। यस्तै भएर हामी सबैले एउटा अवसर पाउँदाखेरि राम्रो काम गऱ्यौँ भने, विश्वास तरिकाले काम गरियो भनेदेखि अर्को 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 पनि आउन सक्दो रहेछ। हुन त धेरै छैन, मलाई त थ्याङ्क यू भन्नु पर्दैन, विशिष्ट उहाँ हो, उहाँ हुनुहुन्थ्यो, मिस्टर जुब ब्राउन हुनुहुन्थ्यो, उहाँले दिनुभयो,
मैले त एउटा पलदारी मात्रै हो। हेर्नुस् विशेष थ्याङ्क यू त उहाँलाई दिनुपर्छ, उहाँ हुनुहुन्थ्यो आज म पनि छु तपाईँहरूको अगाडि। हाम्रो साना साना नानी बाबुहरूले धेरै नभए पनि यो केही मूल्यहरू सामग्रीहरू पाउने अवसर पाउनु भएको छ। र यो हुन त यो टिभी यो पुस्तक सुस्तक ल्याउनु भन्दा अर्को कार्यक्रम चाहिँ हामीले राखेको भएदेखि एउटा दीर्घकालीन हुन्थ्यो, तर के गर्ने भनेको जस्तो सजिलो नहुने रहेछ, यसलाई बनाउनु धेरै गाह्रो हुँदो रहेछ, हामीले सोचेको जस्तो दिने दाताहरूले दिनु गाह्रो गर्दो रहेछन्। त्यसै कारणले ठिकै छ, एउटा उहाँलाई मैले ल्याएर यो स्कुलमा सहयोग गर्नुपर्छ। एकदम नाजुक स्थिति छ, जीर्ण अवस्था छ, विद्यार्थीहरू पनि छैनन्, धेरै विद्यार्थीहरू छन् तर पनि समस्या भएको कारणले चाहिँ अर्को स्कुलमा चाहिँ सरेको छन् भनेर मैले अलिकति झुटो कुराहरू बोलेर पनि यति सामग्री यहाँ ल्याउन पाउँदाखेरि म आफूले आफैलाई नै धेरै भाग्यमानी ठान्दछु। र उहाँले आज दिनुभएको यो हामीलाई सहयोग हामी सोचिन्छौँ उहाँले दिनुभयो तर होइन, हामीसँग हाम्रो डोनरहरू रहेको छन्, उहाँले पल गरिदिनु भयो, मैले उहाँलाई भने, उहाँले अरूलाई भन्नुभयो र यहाँ हामीलाई जापान, अस्ट्रेलिया, अमेरिका, न्युजिल्यान्ड विभिन्न देशहरूबाट चाहिँ नि उहाँले कलेक्सन गरेर यो हामीलाई सम्पूर्ण सामग्रीहरू लिएर दिनुभएको छ। र धेरै छैनन्, तपाईँहरू बुझ्न चाहनुहुन्छ भनेदेखि पैसाको कति पैसाको चाहिँ हामीलाई सामान प्राप्त भएछ भन्ने पनि मैले एउटा सानो टिप्पणी लिएर आएको छु। यदि सुन्न चाहनुहुन्छ भने म यो कार्यक्रम पश्चात म पछ्याउन चाहन्छु त्यो पनि। मैले हाम्रो केन्द्रित पनि एउटा सानो सानो नानी बाबुहरूकोदेखि नै हो, ठुल्ठुलो स्टुडेन्टहरूको लागि होइन। हेर्दै जाउँ, प्रोग्राम चलाउँदै जाउँ, प्रोजेक्टहरू माग्दै जाउँ, कतिको उहाँहरूको दया मायामा हामी सफल हुन्छौँ। म त एउटा पहलदारी मात्रै हो, दिने दाताहरू भनेको उहाँहरूलाई हो, उहाँको लागि एकचोटि जोरदार ताली मेरो तर्फबाट दिनु पऱ्यो है, उहाँको लागि प्लिज। हुन त यो के अरे कलाकारलाई गीत गाउनु पराउँछ अरे स्टेजमा, ओ गर्छ अरे अनि वा ताली मार भन्छ अरे, मेरो पनि त्यस्तै भयो, तर त्यो भनेको पैसा कमाउ हो। हेर्नुहोस् यसरी बुझ्नुहोस् कि स्टेजमा प्रोग्राम देखाउने भनेको पैसा कमाउनको लागि हो, तर हाम्रो पैसा कमाउनेको प्रोग्राम होइन, यो भनेको एउटा अन्तर्राष्ट्रिय इन्डिभिजुअल होइन, एउटा कसैको टाउको नदुखाइकन कसैलाई दुःख नदिकन थोरै सामग्री भए पनि हामीले एउटा उपहारसरी पाउँदाखेरि त झन् हामी त झनै खुसी हुनुपर्छ, यसमा हामी झनै गौरव माग्नुपर्छ। यसमा उहाँहरूले दिँदाखेरि मात्र मैले मात्र पहल गरेर सकिन्न, प्यारेन्ट्स, स्टुडेन्ट्स, यहाँको प्रिन्सिपल, दिव्याशा अध्यक्षहरू सबै लागेर चाहिँ उहाँलाई वाउ दिनुपर्छ, हौसला दिनुपर्छ, ना केत्रो बढाइदिनुपर्छ, माया महताको खाँचो हुन्छ उहाँलाई। अनि पो अर्को पनि हामीले प्रोग्राम ल्याउन सक्छौँ, प्रोजेक्ट ल्याउन सक्छौँ। हेर्नुहोस् र कस्तो भनेदेखि उहाँले देखिसक्नु भएको छ, हामीले भन्नै पर्दैन। हेर्नुहोस् यो स्कुलमा आएर यो भन्दा पनि यो स्कुलमा आएर उहाँले अर्को 4-5 हजारको प्रोजेक्ट चाहिँ थप गर्नु भएको छ। बच्चाहरूको चाहिँ क्लास अधेरो रहेछ अरे, उहाँ यहीँ आएर हामीले अस्ति आएर हेरेर गएपछि बोल वाइलिङको सामानहरू उहाँले एक्स्ट्रा छुट्टो किनेर अहिले देख्न सक्नुहुन्छ हामी वाइलिङ गर्दैछौँ, योभन्दा हाम्रो अगाडि थिएन। सिर्फ हामीले ल्याउने भनेको मल्टिप्लग योहरू सकेटहरू पावर सकेटहरू टिभीमा चाहिने मात्रै लिएको थियौँ, तर उहाँ जब यहाँ आउनुभयो यहाँ हेर्नुभयो यो जीर्ण अवस्थाको हेर्नु भएपछि एक नम्बरमा हाम्रो टार्गेट यहाँको छ। हेर्दै जाउँ स्वास्थ्यले के गर्छ, कतिको सफल भइन्छ, यस्तै सफल भयो भने त केही ठुलो कुरा होइन। र यो प्रोग्राम भनेको मैले पहिलादेखि यहाँ छुटाएको पनि होइन,
सिर्फ हामीसँग मात्रै हाम्रो यो प्रोजेक्ट भनेको दुई महिना अगाडिको कुरा हेर्नुहोस् है, यो दुई महिना अगाडि उहाँले भन्नुभयो हामीसँग यस्तो यस्तो छ भन्नुभयो, हुन्छ हुन्छ भने त्यसपछि काठमाडौँमा गएर मात्रै मैले भने कि हामीसँग दुईवटा स्कुल अर्को छन्, एकदम जीर्ण अवस्थामा छ, ल ल्यापटपको साटा चाहिँ तपाईँले टिभी गरिदिनु पऱ्यो बच्चाको लागि, है बच्चालाई एउटा मनोरञ्जन दिलाउनको लागि टिभीमा डेभलप गरिदिनु पऱ्यो भन्दाखेरि तिमीले राम्रो गरेको बापत यो थप भएको हो, तिमीले जहाँ लान्छौ म त्यहीँ लान्छु भन्नुभयो, र हाम्रो बासुकीमा र यहाँ मैले बाँडेर तपाईँहरूको माया वाहु पाउन पाएँ, खाता धेरै लाउन पाउँदाखेरि पनि विथ जब आउनु साथी मलाई पनि धेरै गर्व लागिरहेछ कि होइन, नयाँ स्कुल टेक्न पाइयो, यति सानो स्कुल टेक्न पाइयो, यसमा हामीलाई धेरै धेरै गर्व लागिरहेछ र उहाँ पनि धेरै खुसी हुनुहुन्छ हेर्नुहोस्। र अर्को कुरा हाम्रो धेरै अगाडिको कुरा के छ भनेदेखि प्रत्येक सुन्नु पनि भएको होला पञ्चराम पञ्चमान राई र पञ्चराम कामी, होइन कामी चाहिँ म परे, पञ्चमान राई चाहिँ नामलुङको पढ्नुभयो कि, उहाँको गेस चाहिँ योभन्दा हामी चार वर्ष अगाडि भेटेको, म चितवन गएथेँ, चितवनबाट आउँदाखेरि उहाँ चाहिँ यो नामलुङको स्कुल हेर्नको लागि आउनुको लागि ठिक पर्दाखेरि मान्छे नभएर गाइड नभएर उहाँ चाहिँ काठमाडौँमा छ दिन मलाई कुर्नुभयो, उहाँले पैसा नदिने अफिसले पैसै नतिर्ने फ्रीमा त कसले काम गर्छ र होइन, मसँग मात्रै छ दिनको टाइम थियो, ल हुन्छ नि त जाउँ न भनेर म आएँ, आउने क्रममा नामलुङ हेरियो, नामलुङ पछि हामी गुजेल मात्रै आएको, गुजेलमा आएर हेर्दाखेरि त्यो सानो सानो नानी बाबरको टोइलेटहरू एकदमै जीर्ण अवस्थामा थियो, त्यसपछि हामीले केन्द्रित टोइलेटमा गऱ्यौँ, टोइलेटमा गरेर उहाँले दुई वर्ष पछाडि मलाई पैसा पठाउनु भयो, यदि मलाई विश्वास नगर्नु भयो भए त पञ्चमान राईलाई मात्रै हेर्नुहुन्थ्यो नि, पञ्चराम कामीलाई त हेर्नुहुन्न थियो, मलाई पनि विश्वास गर्नुभयो हेर्नुभयो, पञ्चमान राईको स्पोन्सर खोसेर लिएर अहिले यहाँ हिरो पल्टेको हो भनेर भन्ने मान्छेहरू पनि छन्, तर मैले कुनै पनि चोरेको होइन, उहाँलाई लिएर लाइफ देखाएर मैले यो प्रोजेक्ट लिएको हो, यसरी बुझिदिनुहोस् कि तपाईँहरू अभिभावकहरूले, हजुरहरूको सामु अगाडि म आएर हिरो बन्न खोजेको पनि होइन, मलाई गुजेलको कुनै सरहरूले पनि भन्नुभएको छ, कुनै पदाधिकारीहरूले पनि भन्नुभएको छ हाम्रो वडा नम्बर चारमा हामीलाई टोइलेट चाहिँदैन, चाहे बुङमा लगेर बनाऊ चाहे नामलुङमा लगेर बनाऊ भन्नुभयो, तर मैले सोचेँ कि तपाईँलाई चाहिँदैन तर हाम्रो बालबच्चालाई चाहिन्छ भनेर मैले जबरजस्ती बनाएँ, अहिले त मै जितेँ नि, सायद मैले त्यो स्कुललाई त्यति पैसा 13,56,000 पैसा दिएको भएदेखि त्यो डेस्क बेस पनि बन्दैन थियो, त्यति राम्रो टोइलेट पनि बन्दैन थियो, मानिलिउँ 6 लाखको पनि त्यो काम हुँदैन थियो होला, हो म एक्सिडेन्ट पनि भएँ यहाँ हेर्नुहोस् मेरो हात पनि चल्दैन राम्रोसँगले त्यही स्कुलको कारणले, तर हामी किन मेरो पर्सनली लागि हामी अभिभावकको लागि हाम्रो टिचर्सहरूको लागि मैले यो लागि परि लागेको होइन, हाम्रो सानो सानो नानी बाबुहरूको लागि मैले दुःख गरेको, तर कसरी सम्झ्यौँ दिने मान्छे थियो र दुःख गरियो यसरी पनि सम्झ्यौँ, एक्लैले मात्रै नहुँदो रहेछ, साथ सहयोग भनेको हामी सबै स्कुले स्टुडेन्टहरू अभिभावक मास्टरहरू सबै लागि पढ्नु पर्दो रहेछ के, त्यहाँबाट मात्रै हामी सफल हुँदो रहेछ, र मैले सोचेँ कि ल्यापटप भन्दाखेरि सानो सानो नानी बाबुहरूलाई चाहिँ मनोरञ्जन दिलाउनको लागि चाहिँ टिभी नै राम्रो हो कि भनेर मैले यहाँ चाहिँ हामीलाई यो प्रोपर्टी चाहिँ हामीलाई थोरै थियो भनेर तपाईँहरू चित्त नदुखाउनुहोस्, मैले कसरी काउन्ट गरेको छु भने स्टुडेन्टको जनसङ्ख्या अनुसारले मैले यो राखेको है, तुरेले यहाँ यति दिनुपर्छ भन्ने पनि मलाई थाहा छैन बिचरा, यो सबै मैले बाँडफाँड गरेको, हाम्रो बासुकी तुमोमा बच्चाहरू झन्डै 60-70 जनाको सङ्ख्यामा हुनुहुन्छ, मैले उहाँ चाहिँ 3 टिभी 2 ल्यापटप राखेँ हो, 4 साइकल राखेको छु, अरू त छँदैछन् आफ्नै ठाउँमा छ, र यहाँ मैले अब रविनजीलाई सोधेँ उहाँ जुन दिन मेरो यो प्रोजेक्ट चाहिँ यहाँ
ल्याउनलाई म सफल भएँ कि उहाँ हाम्रो रविनजीसँग हाम्रो धेरै चाहिँ सहकार्य भइराखेको छ, कतिजना छ के छ सबै मैले सोधिराखेको छु कि। अनि यहाँ थोरै नै छन् भनेपछि मैले मात्र यहाँ दुईवटा टिभी एउटा ल्यापटप राखेको छु, दुईवटा तिनवटा साइकल राखेको छु। खेल्ने सामग्री भनेको यहाँ जति स्कुलेको जनसङ्ख्या छन् त्यही अनुसारले चाहिँ मैले यहाँ छुट्याएको छु। स्कुलेको जनसङ्ख्या धेरै भइदिएको भए यहाँ पनि अझ बढी पनि हुन सक्थ्यो। हाम्रो दुईवटा स्कुललाई पुगेर पनि दुईवटा अझै टिभी गुदेल स्कुललाई पनि दिन पाइयो, यसमा पनि झनै खुसी छ होइन। र मैले पक्षपात कुनै गरेको छैन। हिजो पनि यो कुरा भयो कि हाम्रो वडा नम्बर 4 समृद्ध स्कुलमा मैले हेर्न भ्याएँ, बाँडफाँड गर्न भ्याएँ, थोरै थोरै भए पनि यसमा म धेरै ठुलो गर्व लिइराखेको छु। र जाँदा जाँदै म धेरै बोली पनि हाल्छु। म यहाँ तपाईँहरूले जस्तै हामीले लिएको सामग्रीको थोरै थोरै हामीले मूल्याङ्कनहरू यहाँ गरेको छौँ। एउटा अघि पनि मैले भने कि कसैले त यति सामान किन्दाखेरि कतिको होला भनेर एउटा सुन्न त आने पनि हुन्छन् नि होइन। हामीले यतिको तपाईँहरूलाई दिउँ है, हामीलाई नाक बढाइदिनु भन्न खोजेको होइन, प्लिज त्यसमा आइएम सरी, दुःख मोमा नगरिदिनु होला। तर पैसा हो भने चाहिँ कति जति हाम्रो स्कुललाई राहत भएछ भनेर एउटा बुझ्न चाहनुहुने बुझ्न चाहनेहरू कुनै अभिभावकहरू पनि हुनुहुन्छ होला। त्यसमा हामीले यसरी किनेको थियौँ कि काठमाडौँमा सामानहरू दुईवटा स्मार्ट टिभी, यो तार सार केही चाहिँदैन, यो ब्लुटुथबाट वाइफाईबाट कनेक्ट गर्न सकिन्छ। यो हामीले 84,000 लाएको दुईवटालाई 42,000 रुपियाँ गोटा। त्यसपछि ल्यापटप यो ल्याडोपको यो 47,500, साइकल 3 छ यसको 18,000, बुक 40 बुक छ यो यसको 12,000, पेन्सल 4 बक्सा छन् त्यसको 3600, रङ्गिन पेन 3 सेट छ, एउटा एक सेटमा चाहिँ 10 हुँदो रहेछ त्यसको 2700, फोटो पेपर, यो फोटो पेपर तपाईँहरूलाई अचम्म लाग्न सक्ला कि हाम्रो त फोटोकपी मिसिनै छैन किन ल्याए होला भनेर। तर यो अहिले म भन्छु कि यसको चाहिँ नयाँ प्रविधि छ। त्यसपछि फोटोकपी 6 2100, मल्टिप्लग 2 2000, सकेट पावर 2 1000, माउस 2 500, 900, हेलमेट 2 1500, कटर इलेजर 800, बल 2 1500, टेनिस बल सेट 3550, सानो बल 4 350, यो बेट्स बल 550, त्यसपछि खेल्ने सामग्री भनेको चाहिँ यो है, खेल्ने सामग्री भनेको 1 सेट 1200, त्यसपछि पम्प 2 1100, पम्प भनेको चाहिँ यो हाम्रो साइकल पम्प र यो भलिबल पम्प है, 2 छ हामीसँग, मैले समृद्धमा यहाँ लेखेको छु। त्यसपछि यो बनाउने सामान भनेको चाहिँ मैले छोटकारीमा लेखेको, साइकल बनाउँदाखेरि साइकल बिक्रीलाई इभन बनाउने सानो छ, हेर्न पनि नभ्याउने खालको सानो छ, यो 600 रुपियाँ। त्यसपछि वाइलिङको सामान चाहिँ अहिले योभन्दा बढी पनि पर्न सक्छ। यहाँ हामीले बोल 26 होइन चिम, यसको कस्ट चाहिँ मैले 4200 राखेको छ, तर योभन्दा बढी नै हामीले तिर्नुपर्ने आवश्यक हुन्छ। र वाइलिङको सामान हामीले चाहिँ मात्रै 5,000 राखेका छौँ, तर उहाँ यहीँ जित्नुहुन्छ, उहाँले नै गर्ने हो। सामानहरू कुनै मेरो छ, कुनै उहाँको पनि जान्छ, अब चार्ज कस्ट गर्दाखेरि अझै बढी पनि जान सक्छ। गर्दाखेरि तपाईँहरूले उहाँको तर्फबाट तपाईँहरूले मात्र पुरस्कार पाउनुभएको चाहिँ 194,650 यसको लागि वाउ गरिदिनु पर्छ, 194,600 रुपियाँ है, यति यहाँ भएको तपाईँहरूले तपाईँहरूको हातमा पर्ने। यसमा यहाँसम्म गुजेलबाट लुच्चामबाट यहाँसम्म आउने भरिया जेला छुट्टै जोडेको छैन, र बुङबाट गुदेलसम्म लिएको भरिया जेला पनि छुट्टै छ,
र काठमाडौँबाट गुदेलसम्म ल्याउने गाडीको ट्रान्सपोर्ट पनि छुट्टै छ। यो भनेको चाहिँ हामीले यहाँ भएको कस्ट भनेको चाहिँ मात्रै तपाईँहरूको स्कुलभित्र नभनौँ हाम्रो स्कुलभित्र भित्रेको सामग्रीको यति छ। हुन त योभन्दा झन्डै 1,00,000 बढी पर्यो होला होइन हिजो लुच्चाममा। अब यसकै तुलना गर्ने हो भने त 16,50,000 परे माथि अब भाग्य चिठै भनौँ गुदेललाई होइन। र पञ्चमान राईको गेस्टले पञ्चराम कामीलाई भेटेर पञ्चराम कामीको जिम्मेमा चाहिँ झन्डै 25,00,000 पर्नु गयो र पञ्चमान राईको लागि चाहिँ 3,50,000 रुपियाँ पर्नु गयो कि। यसरी तुलना गर्नु, गेस्ट चाहिँ पहिला पञ्चमान राईको हो तर पछि मैले भेटे पश्चात चाहिँ मेरो जिम्मामा 3 स्कुल हेर्नु भ्यायो, उहाँले उहाँको एउटा मात्रै स्कुल हेर्नु पायो। त्यसैमा म गर्व गर्छु कि मलाई धेरै विश्वास गर्नुभएछ, हामीलाई धेरै माया गर्नुभएछ उहाँले। थ्याङ्क यू सो मच फर जब प्रवन अर्को स्कुल लास्ट स्टेन स्कुल। वी डोन्ट ह्याभ मेनी प्रोपर्टी, इट्स बिगिनिङ बिफोर जस्ट 1-6-7 इयर्स एगो। सो हियर नट एक्सपिरियन्स टिचर्स, नट वी डोन्ट ह्याभ मनी, द प्रब्लम इज मनी। Because if we have money, if we have help for government, another individuals, some personally, yeah, we'll do make very high-gauge school. But now we have just small kids, so not many kids. Student then, there we can see, student then, many parents for here. Thank you so much. Just I am requesting just one time for Jup Brown, my planning like this, please help another school. He say okay, no problem, I'll do. Thank you so much. Hey Jup Brown, we heart हामीले मुटुमा राख्नुपर्छ किनकि मलाई इङ्ग्लिस बोल्न आउँदैन। यदि विश्वास गर्नुहोस् कि कोरियन हो भने म जरा बुटा सबै पल्टाइदिन्छु तर इङ्ग्लिसै बोल्न आउँदैन होइन। त्यो कारणले अलिकति समस्या पर्दो रहेछ कि बोल्न नजानेपछि। अब यहाँ छ मुखमा भन्न जानिँदैन कसरी माग्ने होइन। त्यो कारणले म धेरै बोलेँ, मेरो गल्ती पनि भयो होला। तपाईँहरूको यो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद माग्दै यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। धन्यवाद श्री पञ्चराम दियालीज्यूको महत्त्वपूर्ण भनाइ साथै उहाँको यति धेरै सहयोग र समन्वयको लागि सम्पूर्ण अभिभावक साथै विद्यार्थी